यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा लाइफ टू योर स्टाइल, वेलनेस मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। कोरोनाका कारण उद्योगको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार। थप 2676 जनामा कोरोना संक्रमण पुष्टि। संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाका कारण उद्योगको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासङ्घको टोलीसँग भेट गर्दै प्रधानमन्त्री देउवाले मुलुकको विकासमा निजी व्यवसायीको भूमिका महत्त्वपूर्ण रहेको भन्दै कोरोनाका कारण देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको हो। महासङ्घले ल्याएको भिजन पेपरमा पनि प्रधानमन्त्री देउवाले चासो देखाउनु भएको थियो। निजी व्यवसायीहरूको समस्या समाधानका लागि आगामी दिनमा सहकार्य गर्दै अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको महासङ्घका अध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। गोल्छाले अहिलेको विषम परिस्थितिमा नेपालको आपूर्ति व्यवस्थालाई सहज पार्न निजी व्यवसायीको भूमिका अपरिहार्य रहेकाले खोपको व्यवस्था गरिदिन आग्रह गरिएको बताउनुभयो। आजको भेटघाट चाहिँ मुख्य हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिनको लागि नै आएको, सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हामीले बधाई दिन चाहन्थ्यौँ, उहाँको कार्यकालको शुभकामना दिन चाहन्थ्यौँ। र अहिलेको यो विषम परिस्थितिमा निजी क्षेत्र जो आपूर्ति व्यवस्थामा लागेका छन् र उनीहरूले पनि खोपमा प्रायोरिटी पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। त्यसलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अलि बढी यसमा चिन्तन गर्नुहुन्छ भनेर हामीलाई भन्नुभयो। र यसबाहेक अहिले अर्थतन्त्रमा रहेका समस्याहरू मुख्य जुन छन् र उद्योग वाणिज्य महासङ्घले लिएर आएको भिजन पेपर छ, त्यो भिजन पेपर सम्बन्धी हामीले उहाँले जिज्ञासा पनि राख्नुभयो। हामीले आफ्नो कार्य पेपर पनि प्रस्तुत गऱ्यौँ, हामीले जुन किताब छापेका छौँ त्यो पनि प्रस्तुत गऱ्यौँ र त्यसमा पनि सामान्यज्यूबाट एकदमै राम्रो सकारात्मक रेस्पोन्स पनि आयो र त्यसको लागि अर्थमन्त्रीज्यूलाई पनि भेटेर प्रस्तुति पनि गर्नु भनेर निर्देशन पनि दिनुभयो। आज त मुख्य एजेन्डा चाहिँ भेटघाट थियो, त्यो चाहिँ हामीले गर्यौँ। बधाई तथा शुभकामना दिनका लागि नै आफूहरूले नवनियुक्त प्रधानमन्त्री देउवासँग भेट गरेको गोल्छाले जानकारी दिनुभयो। नेपालमा बिहिबार थप 2676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8256 पीसीआर परीक्षणका क्रममा 1782 र 4512 एन्टिजेन परीक्षणका क्रममा 894 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,09,437 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,463 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,700 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,26,468 जना संक्रमित निको भएका छन्। हाल 26,639 सक्रिय संक्रमित आइसोलेसन र 292 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 34,43,586 पिसिआर र 2,52,054 एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। के तपाईँमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण COVID-19 निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ। COVID-19 आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ। मिची मिची साबुन पानीले 1 मिनटसम्म हात धोऊ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, भुरी, बतास,
भूकम्प, बाढी, पहिरो, आग लागे, यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। सरकारले संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले साउन 3 गते प्रतिनिधि सभा र राष्ट्रिय सभा अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साउन 3 गते आइतबार अपरान्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसअघि मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आउँदो कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्ने गरी मिति तोक्नु भएको थियो। तर प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा असार 28 गते सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा बिउतिएको थियो। राष्ट्रिय सभाको अधिवेशन पनि असार 28 गते अन्त्य गरिएको थियो। त्यस्तै प्रवक्ता कार्कीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सम्माननीय राष्ट्रपतिज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपरान्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने। नम्बर 2, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने। पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। बैठकमा अन्य एजेन्डामा भने छलफल नै नभएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर युवाहरूले अखिल फोर्स गठन गरेका छन्। अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले युथ फोर्स बिउताएपछि नेपाल निकट युवाहरू अखिल फोर्स गठन गरेका हुन्। नेपाल निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा उपत्यका स्तरीय कार्यकर्ता भेला गर्दै बिहिबार अखिल फोर्स बनाएका हुन्। 501 सदस्य अखिल फोर्सको अध्यक्षमा तपेन्द्र जङ शाही रहनु भएको अनेरासेवि माधव पक्षका अध्यक्ष सुदेश पराजुलीले जानकारी दिनुभयो। उहाँले वरिष्ठ नेता माधव नेपाललाई आक्रमणको चेतावनी दिनेलाई प्रतिवाद गर्ने चेतावनी दिनुभयो। आज हामी अखिल फोर्स बनाउँदैछौँ। मैले भन्न चाहन्छु, यताकता साइबर स्यालहरू हाम्रा नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेतालाई सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारवाही गर्नेछ र यसको नेतृत्व राष्ट्रले गर्नेछ, अखिल फोर्सले गर्नेछ। अर्को कुरा म जोड्न चाहन्छु कि हाम्रा नेताहरूलाई हिजो मात्रै साइबर स्यालहरूले समाचार हालेछन्, विभिन्न अनलाइनमा माधव नेपालको घर घेर्नका निम्ति हामी जाँदैछौँ भनेछन्। तर हामी तयार थियौँ, साइबर स्यालहरूलाई चुनौती दिन तयार थियौँ। आज त्यही चुनौती बोक्न सक्ने अखिल फोर्स बनाउनका निम्ति यहाँ उपस्थित भएका हुँ र माधव नेपालको घरतिर तिमीहरूको आँखा यसरी लाग्यो भने तिमीहरूको आँखा पुग्नेछ, तिमीहरूको हात यसरी लम्क्यो भने हात काटिनेछ, तिमीहरूका खुट्टा लम्क्यो भने खुट्टा काटिनेछ, यसको नेतृत्व राष्ट्रले गर्नेछ। धेरै धेरै मर्ने बेलाको कमिलो जस्तो धेरै पखेटा नचम्चियो नचलाउ, तिमीहरूलाई चलाउनु जरुरी छैन। तिमीहरू बालुवा तारबाट रुन्दै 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 बालकोटबाट थचक्क बसिसकेका छौ, बालकोटमा चुप्प लागेर बस, तिमीहरूको निगन्ती सुरु भइसक्यो। उनीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध एकजुट भएर सांसदहरूले हस्ताक्षर गरेकै कारण संविधानको रक्षा भएको जिकिर गरेका थिए। यसअघि एमाले ओली निकट युवा संघले युथ फोर्स बिउताएको थियो।
काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप गरिएको छ। बिहिबार बसेको उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले साउन 10 गतेसम्मको लागि निषेधाज्ञा थप गर्ने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। निषेधाज्ञामा अहिले सञ्चालन हुँदै आएको पसलहरूको समय भने थप गरिएको छ। साँझ 7 बजेसम्म पसलहरू खोल्न दिने निर्णय भएको छ। म्याद थप भएको निषेधाज्ञामा सबै प्रकारका सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, स्विमिङ पुल, ब्युटी पार्लर, सैलुन भने बन्द नै रहने भएको छ। विद्यालयहरूले भने भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न नपाउने पराजुलीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पराजुलीका अनुसार लामो दूरीमा यातायात सञ्चालन गर्ने प्रस्ताव भने मन्त्री परिषदमा पुगेको जानकारी दिनुभयो। यो भोलिदेखि 10 गतेसम्म हामीले निषेधाज्ञालाई चाहिँ थप गर्ने निर्णय गरेका छौँ। अब अधिकांश व्यवस्थाहरू साबिक बमोजिमै छन्। भिडभाडजन्य गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्ने, गर्न नपाउने, सभा सम्मेलन होइन, त्यसपछि यो जुलुसहरू, जात्रा महोत्सव, भोज भतेर गर्न नपाउने, त्यसपछि शैक्षिक संस्थाहरू पनि अब भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्न नपाउने भन्ने कुराहरू छ। सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, सङ्ग्रहालय, त्यसपछि रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य क्रियाकलापहरू सञ्चालन गर्न गराउन नपाउने भन्ने निर्णय गरेका छौँ। र थप अहिले खोलिएको विषय चाहिँ के हो भने यो पसलहरू बिहानदेखि बेलुका 6 बजेसम्म खोल्न दिने भनेको थियो। यसलाई चाहिँ अझै 1 घन्टा बढाएर साँझ 7 बजेसम्म पसलहरू चाहिँ सबै किसिमका पसलहरू खोल्न पाउने भन्ने निर्णय भएको छ। र अब यो लामो दूरीको यातायात सञ्चालन गर्ने सम्बन्धमा चाहिँ हामीले सिसिएमसीमा सिफारिस गरेको छ। सिसिएमसीले नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गरिसकेको हुँदा अब नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भए बमोजिम त्यो लागू हुनेछ। अन्य चाहिँ अब साबिक बमोजिमकै सबै व्यवस्थाहरू छन्। अब अहिले हाम्रो पछिल्लो चरणमा चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, भिडभाडजन्य गतिविधि रोक्ने त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यसको लागि प्रहरीले माइकिङका कुराहरू अनुगमन पनि गरिराखेको छ र यसमा स्थानीय तह र वडा कार्यालयहरूले पनि विशेष रूपमा आफ्नो वडा एरियामा, टोल एरियामा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र अहिले खोपको कार्यक्रमहरू चलिरहेको छ। यो खोप लगाउने ठाउँमा पनि अत्याधिक भिड भएको देखिन्छ। त्यहाँ हामीले एउटा प्रोटोकल, स्वास्थ्य प्रोटोकल पनि तोकिदिएका छौँ। जस्तै अब भेरोसिलको प्रथम डोज चाहिँ अब 54 वर्षभन्दा माथिका व्यक्तिहरूले आफ्नो आइडेन्टिटी कार्ड, नागरिकता बोकेर चाहिँ अब नजिकको अस्पतालमा गएर खोप लगाउनको निम्ति हामीले अनुरोध गरेका छौँ। देशभर कोरोना संक्रमण बढेपछि वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा जारी रहेको छ। ट्राफिक महाशाखाले डकुमेन्ट ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याएको छ। ट्राफिक कारबाहीमा परेर सवारीको कागज पत्रहरू लिन जाने ठाउँको बारेमा जानकारी गराउने उद्देश्यका साथ डकुमेन्ट ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याएको महाशाखाले जनाएको छ। सेवाग्राहीले आफ्नो मोबाइलको मेसेजबाटै ट्राफिकले लिएको कागज पत्र लिने ठाउँको जानकारी पाउने ट्राफिक महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। डकुमेन्ट ट्र्याकिङ सिस्टमले मोबाइल SMS मार्फत तुरन्त पुस मेसेज सेवाग्राहीलाई पठाउने उहाँको भनाइ छ। उपत्यकाको 45 वटा ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम उल्लङ्घनकर्ताको कागज पत्र नियन्त्रणमा लिने गरे तापनि 17 ट्राफिक कार्यालयबाट मात्र नियमानुसार कागज पत्र लिन सकिने व्यवस्था गरिएको छ। कतिपय टाढाबाट आउने चालकहरूलाई पर्ने गरेको असुविधालाई सहज बनाउन यो सेवा प्रभावकारी हुने भट्टराईले बताउनु भयो। यो दुविधा चाहिँ नआओस् भनेर चाहिँ यसले चाहिँ पक्कै पनि सेवाग्राहीलाई अलिक केही न केही सहजता चाहिँ ल्याउँछ जस्तो मलाई लागेछ। र हाम्रो चाहिँ नि टेक्नोलोजीतर्फ पाइलामध्ये धेरै पाइलामध्येको यो एउटा चाहिँ प्रयास हो। यसले सेवाग्राहीलाई अवश्य पनि केही सहजता ल्याउँछ। भोलिका दिनमा योभन्दा अझै एडभान्स टेक्नोलोजी आउँदै गयो भनेदेखि हामी फेरि त्यसलाई एडप्ट गर्दै जान्छौँ। तर अहिले भइरहेको परिस्थितिमा यसले केही सहजता पक्कै पनि ल्याउँछ। र अर्कोतर्फ हामीले पहिलेको उसमा चाहिँ मादक पुरा सेवन गरेको कागजपत्र लिइसकेपछि लेन अनुशासन पालना नगरेको कागजपत्र लिइसकेपछि र ट्राफिक लाइटको समेत चाहिँ उल्लङ्घन गरेको कागजपत्र लिइसकेपछि त्यस्ता सवारी चालकहरूले चाहिँ ती चाहिँ सवारी उल्लङ्घन चाहिँ ट्राफिक नियमको उल्लङ्घन चाहिँ अलिकति चाहिँ सेन्सिटिभ छन्, दुर्घटनाको जोखिम बढाउँछ त्यसले।
मादकता सेवन खाएर गएर चाहिँ सवारी जान चलाओस् अथवा लाइट मानिदिने भनेर सवारी जान चलाउनु त्यो पनि अत्यन्त सेन्सिटिभ छ। दुईतिरको लाइट मानेन भने दुर्घटना हुन्छ हुन्छ त्यहाँ, त्यो पनि सेन्सिटिभ छ। मेन अनुसार पालन भने पनि दुर्घटना हुन्छ हुन्छ त्यो पनि सेन्सिटिभ छ। यस्ता सेन्सिटिभ चाहिने कुराहरूलाई चाहिँ कारबाट दिनुभन्दा अगाडि सचेतना पनि दिनुपर्छ, अनि मात्रै मान्छे मान्छे पनि सचेत भयो भनेदेखि त्यो गति गरिआउँदैन भनेर हामीले पहिली फिजिकली उपस्थित गराएर यहाँ मान्छेलाई नै उपस्थित गराएर क्लासमा राखेर क्लास लिएर क्लास लिइसकेपछि मात्रै चाहिँ उहाँहरूको कागजपत्र फिर्ता गर्थ्यौँ भनेदेखि यो बिचमा कोभिडको चाहिँ समस्या आउन थालेपछि हामीले पनि चाहिँ यसलाई टेक्नोलोजीमा लग्यौँ। हामीले के गर्यौँ भने होइन अब फिजिकली उपस्थित हुनु सम्भव छैन, अब चाहिँ टेक्नोलोजी मार्फत अब अनलाइन चाहिँ कक्षा लिनुपर्छ भनेर त्यसरी उहाँहरूलाई त्यस्ता गति उल्लङ्घन गर्ने मान्छेहरूलाई चाहिँ अनलाइनद्वारा कक्षा लिनै पर्ने अनिवार्य गरेका छौँ हामीले। र कक्षा अनलाइन कक्षा लिने चाहिँ हामीले सुरुवात त गऱ्यौँ, फेरि आयो भने समस्याको कुरा आयो, मान्छे चाहिँ नि पोलिङ जस्तो मान्छे यहाँ जम्मा हुने यहाँ चाहिँ फेरि नेट छैन, नेट छैन भने चाहिँ उहाँले आफ्नो डाटा खोल्नु पऱ्यो, कसको डाटा नहोला, कसको के होला, कसको स्मार्टफोन नहोला, कसको के होला, समस्या धेरै छन् नि त, समस्या धेरै छन्। त्यस कारणले अब यो आइसकेपछि चाहिँ नि मेरो नेट आएन भनेपछि समस्या हुन थालेपछि उहाँहरूलाई पनि हामीले अनुरोध गर्यौँ यो त यस्तो यस्तो समस्या भयो, हामीले चाहिँ अनलाइनमा सचेतना दिइरहेको छौँ, र कमसेकम यहाँ आउने सेवाग्राहीले तपाईँले फ्री वाइफाई राखिदिनु भने तिनीहरूले प्रयोग गर्यो भनेदेखि उहाँहरूलाई पनि चाहिँ कक्षा लिन सहज हुन्छ, र हामीले पनि उहाँहरूलाई सचेतना दिने उद्देश्य हाम्रो पनि प्राप्ति पुरा हुन्छ, किन हामीले त उहाँहरूलाई सचेत गराएर मात्रै पठाउने हाम्रो उद्देश्य हो। सके फिजिकल नै गराउने, फिजिकल नसकेको अवस्थामा अनलाइन गराउने, अहिले फिजिकल गर्न सक्ने अवस्था छैन त्यसै अनलाइन गर्नै पर्ने बाध्यता छ। यो उहाँहरूको चाहिँ जुन हामीले हाम्रो चाहिँ समस्या भनेपछि उहाँहरूले अग्रसर भएर यो राखिदिनु भएको छ, वास्तवमा यस्तै वर्ल्ड लिङ्क कम्युनिकेसन प्रालीले सामाजिक उत्तरदायित्व अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखा हाताभित्र फ्री वाइफाई जडान गरेको छ। फ्री वाइफाई जडान भएपछि महाशाखामा आउने सेवाग्राहीले अनलाइन भुक्तानी, अनलाइन सचेतना कक्षा, अनलाइनबाटै आफ्ना परिचय पत्रहरूको विवरण सजिलै लिन फाइदा पुगेको एसएसपी भट्टराईले बताउनुभयो। ललितपुरको ठेचो स्थित लिच्छवीकालीन महत्त्व बोकेको नवदुर्गा भवानी देवी मन्दिरमा सांस्कृतिक बाजागाजासहित बिहिबार गजुर स्थापना गरिएको छ। मन्दिर 2072 प्रलयकारी भूकम्पले क्षति पुर्याएको थियो। पुरातत्व विभागले पुनर्निर्माण गर्न 2076 भ्याट बाहेक 2,16,63,236 रुपियाँ बजेट विनियोजित गरेको थियो। नवदुर्गा मन्दिर ठेचोका रैतानेका इष्ट देवता हुन्। नवदुर्गा मन्दिर उपत्यकाका विभिन्न शक्तिपीठमध्ये एक मानिन्छ। नवदुर्गा भवानी देवी गुठी अध्यक्ष धर्मराज मालीले मन्दिरको चतल सङ्ग्रहालयको रूपमा परिणत गर्ने योजना रहेको बताउनुभयो। गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले मन्दिर सँगसँगै नवदुर्गा नाच संरक्षण प्रवर्धन गर्न अक्षय कोषको व्यवस्था गरेको बताउनुभयो। नवदुर्गा नाच प्रत्येक वर्ष विजयादशमी र कोजाग्रत पूर्णिमाको अवसरमा चार दिन पाटन दरबार क्षेत्रस्थित मूल चोकमा प्रदर्शन गर्नुपर्ने प्रचलन छ। पाटन दरबारसँग सम्बन्धित सबभन्दा पुरानो जात्रा लिच्छवी राजा मानदेवले स्थापना गरेको मनमानेश्वरी देवीको पूजा विधि पूर्व र नवदुर्गा नाच हुन्। वंशावलीमा उल्लेख भए अनुसार ठेचोमा नवदुर्गा मन्दिर स्थापना गरेर 700 घरधुरी वासीले ठेचो बस्ती स्थापना गरेको हो।
सुन र चाँदीको भाव सामान्य बढेको छ। यस दिन सुनको भाव तोलामा 500 रुपियाँले बढेको छ भने चाँदीको भाव तोलामा 5 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुनको भाव प्रति तोला 93,200 र तेजाबी सुनको लागि प्रति तोला 92,700 रुपियाँ तोकेको छ। यस्तै चाँदीको भाव पनि सामान्य बढेको छ, जसमा महासङ्घले चाँदीको भाव प्रति तोला 1,320 रुपियाँ तोकेको छ। आर्थिक वर्ष 2077 र 78 अन्तिम कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। यस दिन नेप्से परिसूचक 11.33 अङ्क बढेर 2883.38 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 1.93 अङ्क, फ्लोट इन्डेक्स 0.94 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.95 अङ्क बढेको छ। यस दिन 223 कम्पनीको 73,272 पटकको कारोबारमा 8,14,36,14,000 रुपियाँ बराबरको 5,85,02,000 कित्ता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण उद्योगको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार। थप 2676 जनामा कोरोना संक्रमण पुष्टि। संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। हस् त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निंग मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, नेत्र वे टु इम्प्रुभ योर हेल्थ।